रोशनी विवाहको तयारी गर्दै गर्दा उनको आँखाभरि आँसु थियो। यो जो कोहीलाई पनि हुन्छ। आफूले जन्म लिएको ठाउँ र आफ्नो प्राणभन्दा प्यारो आमा बुबा र दाजुभाइ तथा आफ्नो सन्तान छाडेर जानुपर्दाको पीडा त्यो हरेक चेलीले मात्र बुझेको छ। त्यसैले मेहेन्दी लगाउँदै गर्दा आएको त्यो छेड रोशनी र पल शाहको निकै रोदनपूर्ण बनेको थियो। आफ्नो दाजुले मेहेन्दी लगाउँदै गर्दा रोशनीको आँखाभरि आँसु छाएको थियो। विवाह एउटा त्यस्तो सम्बन्ध हो जसले भविष्य र आफ्नो परिवारको खुसीको लागि पनि विवाह गर्नुपर्छ। रोशनीले लामो समयदेखि आफ्नो दाजुलाई र आफ्नो घर परिवारलाई निकै नजिकबाट केयर गरिरहेकी थिइन्। घरको एक्लै छोरी भए पनि उनी कहिले मातेनन् अनि कहिले पनि उशृङ्खल पनि बनेनन्। आफ्नो बाबा आमा र आफ्नो दाजुको मान मर्यादा भन्दा बाहिर कहिले नगएका रोशनी यति बेला 81 जन्मथलो छाडेर र आफ्नो बुबा आमासँग छाडेर जानु पर्दाको पीडा उनले भोगेकी छिन्। त्यसैले त उनको आँखामा आँसु बगेको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसीपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आफ्नो जन्मदिने आमा र आफ्नो जन्मदिने घर छाड्दै गर्दा रोशनीको पीडा एउटा चेलीले मात्र बुझेको हुन्छ। त्यो हरेक चेलीले बुझ्ने गर्दछ। जन्मे एउटा घरमा र कर्म अर्को घरमा अनि मरण अर्कै ठाउँमा हुने यो कस्तो विडम्बना। हिजो एउटै थालमा खाँदै गरेको, एकै ठाउँमा बस्दै गरेको आमा बुवालाई चटक्कै छाडेर पराई घर जानुपर्छ अनि पराई घरको रहनसहन अनि पराईको अधीनमा बस्नुपर्ने अनि पराईसँगैको सम्बन्धलाई आफ्नो बनाउनु पर्ने यो चेलीको पीडा हो। त्यसैले रोशनीको त्यो विदाई गर्दै गर्दा पल शाहको आँखाबाट पनि आँसु आएको थियो। तर उनले आँसु रोकेर बहिनीलाई हौसला दिनकै लागि भने हाँसी हाँसी उनको लागि अगाडि उभिएर पल शाहले हल्दी लगाइरहेको भिडियो यति बेला सोसल मिडियामा निकै भाइरल भइरहेको छ। आज उनको विवाहको दिन, आज उनी अन्मेर पराई घर जाने दिन। आज उनले जन्मेको थलो, जन्मेको ठाउँ र सधैँ एकै ठाउँमा खाइरहेको, खेले हुर्केको ठाउँ छाडेर उनी पराई घर जाँदैछन् अनि पराई घरसँगको सम्बन्धलाई अब उनले सुमधुर बनाउनु पर्ने उनको थप बाध्यता त छँदैछ। आफ्नो माइतीपट्टिको इज्जत मान मर्यादा सँगसँगै पल्लो घरको पनि अब उनले विचार गर्नुपर्ने भएको छ। यति बेला पल शाहको बहिनी रोशनी राज्य लक्ष्मीको हल्दी लगाउने कार्यक्रम निकै धुमधाम भयो। आफन्तजन र त्यहाँ उपस्थिति भएका साथीभाइलाई त त्यो हर्षको कुरा थियो। तर पल शाहको बहिनी, पल शाहको परिवारलाई भने यो विडम्बना थियो। आफ्नो बहिनीलाई विदाई गर्नुपर्ने बाध्यता पल शाहलाई थियो भने आमा बुवालाई हुर्केको चेली पराई घर पठाउँदाको मनमा शान्त त थियो, तर मनको अर्को पीडा त्यो थियो कि सँगै बसेको, सँगै हुर्केको, आफ्नै हातले मसर मसर गरिरहेर हुर्काएको त्यो छोरी आज पराई घर जाँदाको पीडा भने जन्म दिने आमा बुवा बाहेक अरूले कसैले पनि महसुस गर्न सक्दैनन्। हो, त्यस्तै पीडा यति बेला पल शाहलाई भएको छ। पल शाहको आमा बुवालाई भएको छ। भक्कानेर रुनु सिवाय अरू केही छैन। हुन त उनी टाढा सधैँको लागि गएका होइनन्। उनी पर्दा काम पर्दा आफ्नो माइती सम्झेर नै आउँछन्। जति टाढा त्यति माया गाडा भनिन्छ नि, हो त्यस्तै भएको छ। अब रोशनी माइती घरबाट टाढिँदैछन्। पल शाहको बहिनी रोशनीलाई दर्शकले निकै चिनेका छन्। उनी एक हिम्मतिलो, साहसिलो युवती हुन्। आफ्नो दाजुको हरेक क्रियाकलाप र हरेक सङ्घर्षमा उनले साथ दिएका छन्। त्यति मात्र होइन, अभिभावकत्व पुरा गरेर आफ्ना बुबा आमालाई दाजु नहुँदा पनि घरमा छोरा छ भन्ने भान गराएर उनले सम्पूर्ण जिम्मेवारी सम्हाल्दै आइरहेका थिए। अन्त त्यति बेला रोशनीको विवाहको खबरले उनको फ्यान फलोस खुसी छन् र आमा बाबुवा पनि खुसी छन्। तर खुसी के कारणले छ भने समाजको इज्जत, प्रतिष्ठा र मान मर्यादा सधैँ राखेकोमा अनि आफ्नो छोरीलाई आफ्नै हातले अन्माएर पराईको घर पठाउँदाको खुसी त छ, तर त्यो खुसी मनमा अर्को पीडा पनि छ। आफ्नै हातले हिजो कुटेको, माया गरेको र मुसारेको त्यो पीडा भुलेर अब छोरीलाई पराई घर पठाउनु पर्दा त्यो आमा बुवाको मन कति भक्कानिएको होला। त्यस्तै भएको छ यति बेला अभिनेता पल शाहको परिवार र उनका आमा बुवाको हालत पनि। यो विवाह चलेको चलन हो, यो सबैमा यस्तै हुन्छ। तर मन भक्कानेन पनि के गर्नु, अरूकै लागि भए पनि हाँस्नुपर्ने बाध्यता यति बेला छ। छोरी भएर जन्मेपछि पराई घर जानै पर्ने बाध्यता नै छ। हो, जो कोही नजान सक्छन्, तर समयअनुसार र परिस्थितिले यति बेला उनलाई पराई गराएका छन्। आजबाट रोशनी पराई घर जाँदैछन्, पल शाहबाट टाढा जाँदैछन्। समाजको रीति र एउटा परिस्थितिलाई बुझेर पनि विवाह ढिलो चाँडो गर्नु नै पर्छ। त्यसैले रोशनीको वैवाहिक जीवन निकै सुखद रहोस्। वैवाहिक जीवनमा बाँधिएका
रोशनी र अनमोललाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। रोशनी अभिनेता पल शाहकी एक्ली बहिनी अनि पल शाह त्यो घरको एक्लो छोरो। अब आमा बुबा र पल शाह मात्रै त्यो घरमा रहनेछन्। चर्चित अभिनेता पल शाह घरको एक्लो छोरो, त्यो माथि पनि उनी यति बेला नेपालका चर्चित नायकको रूपमा चिनेका छन्। उनको सुटिङ नेपाल बाहिर नेपालभित्र र विभिन्न ठाउँमा हुने गर्दछ। उसै पनि यति बेला उनी निकै व्यस्त छन्। नयाँ चलचित्र र नयाँ म्युजिकमा काम गरिरहेका पल शाह सधैँ आमा बुवासँग हुँदैनन्। एक्ली भएको बहिनी पनि यति बेला बिदाई गर्नु परेको छ। उनले विवाह गरेर पराई घर पठाउनु पर्दाको बाध्यता पल शाहको लागि थप चुनौती छ भने उनी यति बेला मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत जस्तै यति बेला आफ्नो प्राणभन्दा प्यारो आफूले अति नै माया गरेको बहिनीलाई बिदाई गर्दैछन् अभिनेता पल शाह। शरीर मात्र टाढा हुन्, मनमा माया उत्तिकै छ। सम्बन्ध हिजोभन्दा आज झन् बलियो भएर जानेछन् अब आगामी दिनमा पल शाह र रोशनीको। रोशनी राज्य लक्ष्मी अर्थात् पल शाहको बहिनीको विवाहको खबरले यति बेला पल शाहको फ्यान निकै उत्साहित छन्। यति बेला विभिन्न सोसल मिडियामा पल शाहको बहिनीको हल्दी लगाएको फोटो अर्थात् उनी बेहुली बन्ने गर्दाको तयारीको त्यो फोटो र भिडियोले सबैलाई प्रफुल्ल बनाएको छ। नायक पल शाहसँग हल्दी लगाउँदै गर्दाको कहिले फोटोमा उनी हाँसेको त कहिले रोएको देखिन्छ। मनभित्र पीडा अनेकौं छ, तर पनि बाध्यता र परिस्थिति र समाजले ल्याएको यो रीतिमा मान्नै पर्ने बाध्यता पनि देखिएको छ। नायक पल शाहको बहिनी रोशनी राज्य लक्ष्मीलाई यति बेला धेरैले वैवाहिक जीवनको शुभकामना व्यक्त गरिरहेका छन्। उनको आगामी दिन दाम्पत्य जीवन निकै सुखद रहोस् र उन्नति प्रगति होस् भनेर कामना समेत गरेका छन्। नायक पल शाहको फेसबुक वालमा पनि यही फोटोहरू यति बेला सार्वजनिक र भइरहेको छ। पहिलोचोटि उनले हल्दी लगाउँदै गराएको त्यो सेयर गरेको फोटो र एक क्लिप्सले दर्शकको ध्यान तानेको थियो। उनले लेखेका थिए, नयाँ जीवनको सुरुवातको लागि अर्थात् नयाँ कार्यको सुरुवातको लागि तिमीलाई अनगिन्ती शुभकामना भनेर लेखेका थिए। दर्शकको माया उत्तिकै पाएका नायक पल शाह यति बेला आफ्नो बहिनीलाई बिदाई गर्दैछन् अर्थात् उनले पराई घर पठाउँदैछन्। रोशनीको विवाहको यो यति बेला पल शाहको फ्यानको लागि निकै खुसीको खबर। रोशनीको विवाहको खबरले यति बेला सबै उत्साहित बनेका छन् भने उनले कसरी विवाह गर्दैछन् र कोसँग गर्दैछन् भन्ने दर्शकको कौतूहलताको विषय पनि छ। त्यसको लागि हामीले अर्को भिडियो लिएर आएका छौँ। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ र उनले कोसँग विवाह गर्दैछन् भन्ने कुरा हामीले आधिकारिक रूपमा तपाईँलाई जानकारी दिएका छौँ। रोशनीको विवाहप्रति तपाईँको कुनै जिज्ञासा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला र उनको दाम्पत्य जीवनको लागि उनलाई वैवाहिक जीवनको लागि शुभकामना दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला र थप अपडेटको लागि हामीसँगै रहनुहोला, हाम्रो च्यानललाई जोडेर बस्नुहोला। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। यस्तै नयाँ जानकारीको लागि हामी सँगै रहनुहोला भन्दै बिदा चाहन्छौँ। नमस्कार। पल शाहको फ्यान र पल शाहको परिवारको लागि र रोशनीको विवाहको लागि हाम्रो तर्फबाट दाम्पत्य जीवनको धेरै धेरै शुभकामना।